नमस्कार, शब्द एकाडेमी युट्युब च्यानल तपाईँहरूको प्रिय च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा फेरि भिडियोहरूलाई निरन्तरता दिने क्रममा आइरहेको छु। मैले यसपालि जुन एमबिएस फर्स्ट सेमेस्टरबाट फाइनेन्स स्पेसलाइजेसनमा एफआइएम र इन्भेस्टमेन्टका भिडियोहरू ल्याउने क्रम निरन्तर जारी राखिरहेको छु। यसै क्रममा मैले आज तपाईँहरूको बिचमा इन्भेस्टमेन्ट म्यानेजमेन्ट एमबिएस फर्स्ट सेमेस्टर इन्भेस्टमेन्ट म्यानेजमेन्ट अन्तर्गत युनिट 5 तपाईँहरूलाई एसएस प्राइसिङ मोडेल युनिट 5 अन्तर्गत 2 पार्ट राखेको छ। हामीलाई एउटा बिटा सम्बन्धी छ भने अर्को चाहिँ तपाईँको एपिटी मोडेल आर्बिट्रेज प्राइसिङ बाट क्वेसनहरू यसमा रहेका छन्। त्यसबाट चाहिँ तपाईँलाई इक्जाममा एउटा क्वेसन त अवश्य पनि आउने गर्छ। त्यसै अन्तर्गत मैले एउटा क्वेसन तपाईँहरूमा प्रस्तुत गर्दैछु। खनाल पब्लिकेसन प्रब्लम नम्बर 13 हाम्रो एकजना साथी हुनुहुन्छ, समथिङ प्रवीण आचार्य के हुनुहुन्छ, उहाँले चाहिँ क्वेसन नम्बर र पेज नम्बर पनि चाहियो भन्नुहुन्छ। अब च्याप्टर र क्वेसन नम्बर भनेपछि पेज नम्बर त सजिलै पत्ता लगाउनुहुन्छ होला। प्रब्लम 13 हो, खनाल पब्लिकेसन प्रब्लम 13 मैले लिएर युनिट 5 अन्तर्गत इन्भेस्टमेन्ट म्यानेजमेन्ट अन्तर्गत यो क्वेसन लिएर उपस्थित छु। मैले यसपछि निरन्तर युनिट 5 भिडियोहरू तपाईँहरूमा प्रस्तुत गर्नेछु। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट सकिन्छ। इन्भेस्टमेन्टमा मैले अब ल्याउन बाँकी युनिट 5 मात्रै हो, अरू मैले ल्याइसकेको छु। हाम्रो च्यानलमा एमबिएस फर्स्ट सेमेस्टर इन्भेस्टमेन्ट म्यानेजमेन्टका सबै युनिटका भिडियोहरू तपाईँहरूमा प्रस्तुत भइसकेका छन्। केवल युनिट 5 बाँकी थियो, जो युनिट 5 मैले अब केही दिनमा सक्नेछु। र त्यसपछि एफआइएममा कुन कुन युनिट बाँकी छन् त्यतातिर म लाग्नेछु। युनिट 5 बाँकी छ, त्यसपछि पछाडि 6-7 अति सर्ट छ, त्यतातिर पनि केही समय भएसम्म पुगाउँला। अनि युनिट 2 पनि केही थप्ने कुराहरू तपाईँहरूले डिमान्ड गर्नुभयो भने युनिट 2 पनि जाउँला। त्यसै गरी एमबिएस सेकेन्ड सेमेस्टरतिर फर्काउने विचार गर्दैछु म, एकाउन्टतिर एमबिएस सेकेन्ड सेमेस्टरको यो फाइनेन्सलाई छिटोभन्दा छिटो सकेर त्यसपछि समयले साथ दिएमा म बिबिएस फर्स्ट इयर एकाउन्टतिर जाने विचार गरिरहेको छु, किनभने त्यतातिरका साथीहरूले पनि धेरै भिडियोहरू मागिरहनु भएको छ। भन्दै यसपछि तपाईँहरू एमबिएस सेकेन्ड सेमेस्टरका भिडियोहरूलाई सरी साथीहरूलाई के अनुरोध गर्दछु भने तपाईँहरू एमबिएस थर्ड सेमेस्टरमा जाँदा मेरो एमबिएस थर्ड सेमेस्टरको कम्पलसरी एकाउन्टको भिडियोहरू अलरेडी च्यानलमा छन्। र अब यसपछि मैले कर्पोरेट फाइनेन्सको भिडियोहरू अझै बढी थप्ने प्रयास गर्नेछु भनेर पनि यो जानकारी गराउन चाहेँ। यसपछि म क्वेसनतिर लागेँ। हेर्नुहोस्, क्वेसन यस्तो छ, कन्सिडर द फलोइङ टेबल, यो टेबललाई हेर्नुहोस् भन्यो, विच गिभ्स अ सेक्युरिटी एनालिस्ट एक्सपेक्टेड रिटर्न अफ टु स्टक फर अ टु पार्टिकुलर मार्केट रिटर्न। हेर्नुहोस् है, दुईवटा पार्टिकुलर मार्केट रिटर्न, जस्तै तपाईँलाई मार्केट रिटर्न भन्दा 5% 25% भनेको छ। एउटा मार्केट छ जहाँ 5% रिटर्न छ, त्यो 5% रिटर्न भएको मार्केटमा एग्रेसिभ स्टकको रिटर्न -2% छ भने डिफेन्सिभ स्टकको रिटर्न 6% छ। भनेको यो मार्केट 1 हो, यो मार्केट 2 हो। हुन्छ है, तपाईँलाई क्वेसनले क्लियर भनेको छ, टु पार्टिकुलर मार्केट रिटर्न, दुईवटा पार्टिकुलर मार्केट रिटर्न छ। पहिलो मार्केटलाई तपाईँ मार्केट 1 मान्नुहोस्, दोस्रोलाई मार्केट 2 मान्नुहोस्। मार्केट 1 एग्रेसिभ स्टक भन्ने छ, एग्रेसिभ स्टकको रिटर्न -2% छ। तपाईँले यसलाई स्टक ए भन्न सक्नुहुन्छ, अथवा एग्रेसिभ छ ए भन्न सक्नुभयो, यसलाई ए र बी मानेर, अथवा यसलाई एग्रेसिभ ए डिफेन्सिभलाई डी भनेर डिनोट गर्न पनि सक्नुहुन्छ। एग्रेसिभ स्टकको रिटर्न फर्स्ट मार्केटमा -2 अनि डिफेन्सिभ स्टकै फर्स्ट मार्केटमा 6%। त्यस्तै सेकेन्ड मार्केटमा मार्केट रिटर्न 25 हुँदा एग्रेसिभ स्टकको रिटर्न 38% र डिफेन्सिभ स्टकको रिटर्न 12% छ। यस्तो केसमा तपाईँलाई सोध्यो, वाट इज द बिटा फर टु स्टक, दुइटै स्टकको बिटा कति कति हुन्छ भन्यो। अब बिटा के हो, बिटा कसरी निकाल्ने भनेको छ। बिटा भनेको सिस्टमेटिक रिस्क मेजर गर्ने एउटा टुल हो, जसले तपाईँको स्टकको रिस्क मेजर गर्छ। भनेको तपाईँको यसको डिफिनिसन हामीले टक्कै हेर्ने हो भने यसलाई हामीले के भनेर डिनोट भन्न सक्छौँ भन्दाखेरि, बिटा भनेको के हो भने सिस्टमेटिक रिस्कको कोफिसियन्ट हो।
सो बिटा भनेको हामीले यसलाई एसएमएलबाट पनि देखाउँछौँ, सेक्युरिटी मार्केट लाइनबाट बिटा अनुसार कसरी चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न आइरहेको हुन्छ भनेर हामीले ग्राफिकल प्रेजेन्टेसन गरेर पनि सेक्युरिटी मार्केट लाइनबाट पनि देखाउन सक्छौँ। बिटा भनेको रिस्क मेजरमेन्ट गर्ने कोफिसियन्ट हो, जसले तपाईँ एउटा निश्चित मार्केटमा भनेको पार्टिकुलर मार्केटमा तपाईँको सेक्युरिटीको मुभमेन्ट कस्तो हुन्छ भनेर यो बिटाले देखाउने गर्छ। अब यही केसमा तपाईँको दुईवटा मार्केट छ, यो दुईवटा मार्केटमा तपाईँको रिटर्नको मुभमेन्ट यस्तो छ भने बिटा के छ भनेर तपाईँलाई दुईवटै स्टकको बिटा सोधेको छ। त्यसको लागि पहिला हामीले गिभन लेखौँ। गिभन हेर्नुहोस्, यो फर्स्ट मार्केट हो, मार्केट रिटर्न जाडो छ, हेर्नुहोस् अक्षर पनि के हुन्छ, मार्केट रिटर्न अन फर्स्ट मार्केट आरएम वान लेख्न सक्नुहुन्छ तपाईँले, है 5%। जस्तै फर्स्ट मार्केटको मार्केट रिटर्न, मार्केट रिटर्नलाई हामीले आरएमले डिनोट गर्न सक्छौँ, आरएम वान। त्यस्तै मार्केट रिटर्न अन सेकेन्ड मार्केट आरएम टू इज कल टू 25%। त्यस्तै एग्रेसिभ स्टक रिटर्न अन फर्स्ट मार्केट, एग्रेसिभ स्टक रिटर्न स्टक्स रिटर्न अन फर्स्ट मार्केट एग्रेसिभ स्टक रिटर्न अन फर्स्ट मार्केट इज कल टू तपाईँको -2%। त्यसै गरी तपाईँको यसलाई तपाईँले मिन आरए लेख्न सक्नुहुन्छ, एग्रेसिभ ए। त्यस्तै डिफेन्सिभ स्टक रिटर्न रिटर्न अन फर्स्ट मार्केट मिन आर डी डिफेन्सिभ भएको डी अथवा एरबी डिनोट गर्नु सक्नु तपाईँले। फर्स्ट मार्केटमा डिफेन्सिभको 6% छ। त्यस्तै एग्रेसिभ स्टक रिटर्न रिटर्न अन सेकेन्ड मार्केट मिन आर ए, यसलाई मिन आर ए पहिलो मार्केट भएको 1 भन्नुभयो यसलाई, भने यसलाई पनि 1 भन्नुभयो। अब सेकेन्ड मार्केट हो भने मिन आर ए 2 इज कल टु तपाईँको 38%। त्यस्तै डिफेन्सिभ स्टक रिटर्न अन सेकेन्ड मार्केट मिन आर डी 2 सेकेन्ड मार्केट हो, यो भनेको तपाईँको 12% छ। यति हाम्रो गिभनमा दियो, भन्नुको अर्थ फर्स्ट मार्केटमा एग्रेसिभ र डिफेन्सिभको रिटर्न, सेकेन्ड मार्केटमा एग्रेसिभ र डिफेन्सिभको रिटर्न दिएको छ। अब तपाईँलाई सोध्यो वाट इज द बिटा अफ टु स्टक, दुईवटा स्टकको बिटा के हुन्छ भन्यो। सल्युसन हेर्नुहोस्, सल्युसन बिटा अफ स्टक एग्रेसिभ इज कल टु, तपाईँले दुईवटा इक्वेसन बनाएर गर्नु पनि सक्नुहुन्छ, सिएपिएफको रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला सिएपिएफ अनुसार तपाईँले बिटाको बिटा जोडेर तपाईँ दुईवटा इक्वेसन बनाएर इक्वेसन सल्भ गरेर निकाल्नु पनि सक्नुहुन्छ। त्यसो नगरेर तपाईँले चेन्ज इन आरए डिभाइड बाई चेन्ज इन आरएम गरेर पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, बिटा ए भनेको बिटा ए, यसलाई बिटा ए भनेर डिनोट गर्दै बिटा ए, बिटा ए इज कल टु चेन्ज इन रिटर्न अफ ए डिभाइड बाई चेन्ज इन रिटर्न अफ मार्केट। चेन्ज इन रिटर्न अफ ए भनेको एग्रेसिभ स्टकको रिटर्नको चेन्जलाई मार्केट रिटर्नको चेन्जले डिभाइड गर्नुभयो भने तपाईँले बिटा निकाल्न सक्नुहुन्छ। भन्नुको अर्थ मार्केट वानमा स्टक एको, हेर्नुहोस् यही मैले इक्वल वहीँ लेखेँ, एग्रेसिभ स्टकको फर्स्ट मार्केटमा रिटर्न कति छ -2 अनि चेन्ज भनेको -2 मार्केटमा यसको 38 छ, यो भनेको चेन्ज इन एग्रेसिभ रिटर्नको स्टक हो। चेन्ज इन रिटर्न अन एग्रेसिभ स्टक भनेको -2 -38। त्यस्तै चेन्ज इन मार्केट रिटर्न भनेको 5 -25 भनेको तपाईँको कति भनेको माथि -40
डिवाइड बाई तल माइनस 20 गर्दा तपाईँको 2 भयो. यसरी तपाईँको एग्रेसिभ स्टकको बिटा 2 आयो. यसै गरी तपाईँले डिफेन्सिभ स्टकको बिटा पनि निकाल्न सक्नुहुन्छ. बिटा फर डिफेन्सिभ स्टक इज इक्वल टु स्टक बिटा डी इज इक्वल टु चेन्ज इन रिटर्न अफ डिफेन्सिभ स्टक भनेको डेल्टा मिन आरडी डिवाइड बाई डेल्टा आरएम इज इक्वल टु यसको चेन्ज भनेको 6-12 डिवाइड बाई 5-25 भनेको 6-12 भनेको 6-6 भयो 5-25 भनेको -20 गर्दा तपाईँको -- कट 0.3 यसको बिटा भनेको 0.30 रहेछ. यसरी हामीले वाट इज द बिटा अफ टु स्टक भनेर हामीले सजिलैसँग निकाल्न सक्यौँ. डेल्टा रिटर्न अपन डेल्टा रिटर्न अफ स्टक डिभाइड बाई डेल्टा रिटर्न अफ मार्केट गर्नुभयो भने तपाईँले सजिलैसँग बिटा निकाल्न सक्नुहुन्छ. यो तपाईँको रिक्वायर्ड ए थियो. अब रिक्वायर्ड बीमा के भने हेर्नुहोस् वाट इज द एक्सपेक्टेड रिटर्न अफ टु स्टक वाट इज द एक्सपेक्टेड रिटर्न अफ टु स्टक इफ मार्केट इज इक्वल्ली लाइकली टु बी 5 or 25%. तपाईँको यो मार्केट 5 or 25% हुने प्रोबेबिलिटी इक्वल छ भनेको 50-50% प्रोबेबिलिटी छ भने त्यस्तो बेलामा दुवै स्टकको रिटर्न के हुन्छ इच स्टकको रिटर्न के हुन्छ भनेर तपाईँलाई क्वेसनले सोधेको छ. अब हेर्नुहोस् है यो एग्रेसिभ स्टकमा फर्स्ट मार्केटमा -2% छ. एग्रेसिभ स्टकको सेकेन्ड मार्केटमा 38% छ. भन्नुको अर्थ यो तपाईँको हुने चान्सेस क्वेसनले के भन्यो भन्दा वाट इज द एक्सपेक्टेड रिटर्न अन टु स्टक दुईवटा स्टकको रिटर्न सोधेको छ तपाईँलाई. एग्रेसिभ स्टकको रिटर्न पनि सोधेको छ एक्सपेक्टेड रिटर्न डिफेन्सिभ स्टकको पनि तपाईँलाई एक्सपेक्टेड रिटर्न सोधेको छ. चान्सेस के हो त भन्दाखेरि मार्केट रिटर्न इज इक्वल्ली लाइकली टु बी 5 or 25% भनेको यदि यो मार्केट रहन्छ फर्स्ट मार्केट र सेकेन्ड मार्केट हुने चान्सेस 50-50 छ. भन्नुको अर्थ फर्स्ट मार्केट 5% हुने हो भने एग्रेसिभ स्टकको रिटर्न -2 हुने हो. मार्केटको रिटर्न 25 हुने हो भने यसको एग्रेसिभ स्टकको रिटर्न 38 हुने हो. भने यसको एक्सपेक्टेड रिटर्न कति हो चान्सेस प्रोबेबिलिटी कति छ त भन्दा यसको 50% छ यसको पनि 50% छ. त्यसै गरी डिफेन्सिभतिर जानुहुन्छ भने 5% मार्केट रिटर्न हुँदा हुने चान्सेस 50% छ भनेको यो 5 हो भने 6% हुन्छ भनेको 6% हुने प्रोबेबिलिटी 50% छ. त्यस्तै यहाँ हेर्नुहोस् 25% हुन्छ भने चाहिँ अर्को चान्सेस 50% छ. यदि यो 25 हुन्छ भने डिफेन्सिभ स्टकको रिटर्न त 12 हुन्छ भने यो पनि 50% छ. भनेपछि एक्सपेक्टेड रिटर्न कति हो भनेर सोधेको छ. तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ -2 × 50% + 38 × 50% गर्नु भने तपाईँको एक्सपेक्टेड रिटर्न अफ एग्रेसिभ स्टक आउनुभयो. त्यस्तै डिफेन्सिभ स्टकको एक्सपेक्टेड रिटर्न भनेको 6 × 50% + 12 × 50% गर्नु भने तपाईँले सजिलैसँग एक्सपेक्टेड रिटर्न निकाल्न सक्नुभयो. तर क्वेसनले यहाँ 5 र 25% हुने चान्सेस भनेको छ. फेरि यसमा तपाईँ झुकिनु भएन. मार्केट 5 र 25 भने इक्वल्ली चान्स हुनु भनेकै मार्केट 5 हुनु भनेकै यो एग्रेसिभ स्टकको रिटर्न -2 हुनु हो. त्यस्तै मार्केट 25 हुनु भनेको एग्रेसिभ स्टकको रिटर्न सेकेन्ड मार्केटमा 38 हुनु भने यो हुने प्रोबेबिलिटी 50 यो हुने प्रोबेबिलिटी 50 भयो. किनभने तपाईँलाई एक्सपेक्टेड रिटर्न एग्रेसिभ स्टकको सोधेको हो मार्केटको होइन. त्यस कारण तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ एक्सपेक्टेड रिटर्न फर इच स्टक इज इक्वल टु व्हाट इफ मार्केट इज इक्वल्ली लाइकली टु बी 5% or 25% भनेर तपाईँलाई सोधेको छ. यस्तो बेलामा तपाईँले एक्सपेक्टेड रिटर्न फर एग्रेसिभ स्टक इज कल टु एग्रेसिभ स्टकको एक्सपेक्टेड रिटर्न भनेको -2 × 50% 0.50 प्लस
38 यो पोजिटिभ छ प्लस भयो 38 इन्टु 0.50 गर्दा तपाईँको 2 को 50% भनेको -1 भयो 38 को 50% 19 भयो 19 -1 भनेको 18% ल्यान्स है 18% एक्सपेक्टेड रिटर्न तपाईँको एग्रेसिभ स्टक हुने रहेछ त्यस्तै गरी एक्सपेक्टेड रिटर्न फर डिफेन्सिभ स्टक डिफेन्सिभ स्टक इज कल टु यसको 6 हुने प्रभावली 50% छ 12 हुने प्रभावली 50% छ 6 इन्टु 50% प्लस 12 इन्टु 50% गर्दा 6 को 50 भनेको 3 12 को 50 भनेको 6 6 3 9% हामीले यो पनि रेकर्ड गरेर सजिलै गर्न सक्यौँ तपाईँको एग्रेसिभ स्टकको रिटर्न भनेको एक्सपेक्टेड रिटर्न भनेको 18% र डिफेन्सिभ स्टकको रिटर्न 9% हुन्छ यदि मार्केट 5 or 25 हुने इक्वल्ली चान्सेस छ भने भन्ने कुरा हामीले यहाँ देखाउन सक्यौँ त्यस्तै रिक्वायर्ड सीमा सीले के भन्छ हेर्नुहोस् इफ टिबिल रेट इज 6% हेर्नुहोस् है टिबिल रेट भनेको रिक्स फ्री रेट इज कल टु रिक्स फ्री रेट आरएफ इज कल टु 6% छ इफ टिबिल रेट इज 6% एन्ड मार्केट रिटर्न इज इक्वल्ली लाइकली टु 5 or 25 मार्केट रिटर्न फेरि 5 or 25 भने इक्वल्ली चान्सेस छ भने ड्र द एसएमएल फर द इकोनोमी भनेर सोध्यो तपाईँलाई तपाईँको इकोनोमीको एसएमएल के हुन्छ भनेर तपाईँलाई सोधेको छ तपाईँले यसमा जाने एसएमएलको इक्वेसन मात्रै बनाएर छोड्न पनि सक्नुहुन्छ होइन तपाईँले एकैचोटि अर्को रिक्वायर्डमा तपाईँलाई फेरि एसएमएल पनि बनाउनुहोस् भनेको हुँदा एसएमएल बनाएर छोड्न पनि सक्नुहुन्छ यसमा दुइटै तरिकाले तपाईँले गर्न सक्नुहुन्छ एसएमएल बनाउनुहोस् वा इक्वेसन बनाएर छोडिदिनुहोस् एउटै कुरा हो ल हेर्नुहोस् है अब के भने रिक्स फ्री रेट 6% छ त्यस्तो बेलामा तपाईँको एसएमएलको इक्वेसन के हुन्छ भनेर तपाईँले सोधेको छ एसएमएल भनेको के हो त फेरि एसएमएल भनेको सेक्युरिटी मार्केट लाइन भनेको के हो भन्दा सेक्युरिटी मार्केट लाइन भनेको त्यस्तो ग्राफिकल प्रेजेन्टेसन हो सेक्युरिटी मार्केट लाइन भनेको हामीले ग्राफमा जुन सेक्युरिटी मार्केट लाइन भनेर एसएमएल भनेर देखाउँछौँ त्यो भनेको एउटा ग्राफिकल प्रेजेन्टेसन हो जसमा एउटा स्ट्रेट लाइनमा भनेको सेक्युरिटी मार्केट लाइन जहिले पनि स्ट्रेट लाइन हुन्छ स्ट्रेट लाइनमा अब स्ट्रेट लाइनमा तपाईँको रिक्वायर्ड रेट अफ रिटर्नलाई एउटा निश्चित बिटाहरूमा भनेको पार्टिकुलर बिटामा रिक्वायर्ड रेट अफ रिटर्न के हुन्छ भनेर तपाईँले ग्राफिकल रूपमा प्रेजेन्टेसन गर्ने लाइन भनेको सेक्युरिटी मार्केट लाइन हो त्यस कारण सेक्युरिटी मार्केट लाइनको बारेमा तपाईँले अलिकति थ्योरी पनि पढ्नुपर्ने हुन्छ सेक्युरिटी मार्केट लाइन भनेको तपाईँको ग्राफिकल प्रेजेन्टेसन हो ग्राफिकल लाइन हो जसले चाहिने एउटा पार्टिकुलर बिताहरूमा त्यसको रेट अफ रिटर्न के हुन्छ भनेर त्यसले जसले रिफ्लेक्ट गराउँछ त्यो सेक्युरिटी मार्केट लाइन तपाईँलाई यहाँ बना भनेको छ यसको लागि मैले अलिकति यहाँ मेट्नुपर्ने देखियो अब हेर्नुहोस् यो गिबनहरूलाई सम्झन सकिन्छ माथि नै छ मैले यतातिर अलिकति लेखेँ ल हेर्नुहोस् हामीसित सीको लागि आरएफ रिक्स फ्री रेट भनेको 6% छ त्यस्तै हामीलाई चाहिने एक्सपेक्टेड रिटर्न ए एक्सपेक्टेड रिटर्न एग्रेसिभको 18% छ त्यस्तै एक्सपेक्टेड रिटर्न डिफेन्सिभको 9% छ अब रिक्वायर्ड रेट अफ रिटर्न निकाल्यौँ नाउ रिक्वायर्ड रेट अफ रिटर्न रिटर्न फर एग्रेसिभ स्टक एग्रेसिभ स्टक बाई क्यापिटल एसेस प्राइसिङ मोडल सिएपिएम हेर्नुहोस् है सिएपिएम अनुसार तपाईँको एग्रेसिभ स्टकको रिक्वायर्ड रेट अफ रिटर्न के हुन्छ त रिक्वायर्ड रेट अफ रिटर्न आरआरआर इज इक्वल टु आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बिटा हुन्छ हेर्नुहोस् है अब फर्मुला यही हो चाहे एग्रेसिभ स्टक होस्
चाहे डिफेन्सिभ स्टक होस्, तपाईँको सिएपिएम अनुसार रिक्वायर रेट अफ रिटर्न भनेको आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बिटा हो। अब यहाँनिर आरएफ भनेको तपाईँलाई 6% भनेर तपाईँलाई क्वेसनमै दिएको छ, रिस्क फ्री रेट 6% हो भने तपाईँलाई गिभनमै सीमा दिएको छ, टिबी रेट भनेर दिएको छ। अब आरएम कति हो त, आरएम कति हो त भन्दाखेरि यहाँ के भनेको छ हेर्नुहोस्, मार्केट रिटर्न इज इक्वली लाइकली टु बी 5 or 25% भन्दाखेरि तपाईँले एक्सपेक्टेड मार्केट रिटर्न निकाल्नु पर्यो। आरएम भनेको एक्सपेक्टेड आरएम भनेको, एक्सपेक्टेड आरएम भनेको तपाईँको 5 × 50% प्लस 25 × 50% गर्दा 5 को 50% भनेको 2.5 भयो, प्लस 25 को 50% भनेको 12.5 भयो, यो गर्दा तपाईँको 15% तपाईँको आरएम हुन्छ। भनेपछि आरएम भनेको तपाईँको 15 - आरएफ भनेको 6 भयो इन्टु बिटा, इजकल टु 6 + 15 - 6 भनेको 9 बिटा ल्याउँछ है। वास्तवमा रिक्वायर्ड सीले तपाईँलाई यही सोधेको, किन भन्दा इफ टिबिल रेट इज 6% एन्ड मार्केट रिटर्न इज इक्वल्ली लाइकली टु बी 5 or 25% ड्र द एसएमएल फर द इकोनोमी भनेको तपाईँको इकोनोमीको एसएमएल भनेको 6 + 9 बिटा हो भनेर हामीले भन्न सक्छौँ। रिक्वायर्ड सीमा तपाईँलाई सोधेको यति मात्रै हो, किन भन्दाखेरि यसले ग्राफमा बना भनेको छैन, किनभने तपाईँले यो रिक्वायर्ड बी नभएको भए तपाईँ रिक्वायर्ड सीमै ग्राफिकल प्रेजेन्टेसन पनि गर्न सक्नुहुन्थ्यो, या किनभने डीमा गएर बल्ल प्लट द ट्रु सेक्युरिटी अन द एसएमएल ग्राफ व्हाट इज द अल्फा भनेको छ। अब ग्राफ नबना भन्दासम्म व्हाट इज द सेक्युरिटी मार्केट लाइन भन्दा सेक्युरिटी मार्केट लाइन पनि 6 + 9 बिटा हो। अब बिटा अनुसार तपाईँको यो सेक्युरिटी मार्केट लाइनको स्लोप के हो नि भन्ने कुरा, बिटाको कोफिसियन्ट कति छ त्यसले डिटर्माइन गर्छ, भनेको 6 + 9 × बिटा धेरै छ, तपाईँको सेक्युरिटी मार्केट लाइन अझै ठाडो स्टिपर हुन्छ भने बिटा कम छ भने कम स्टिप लेस स्टिपर हुन्छ भनेर तपाईँले दिन सक्नुहुन्छ। यसको लागि हामीले एकैचोटि रिक्वायर्ड सी र डी गर्न सक्छौँ। अब त्यसको लागि हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सकिन्छ हामीले, इजकल टु 6 + 9 × हामीले कसको निकाल्दैछ भने त एग्रेसिभ स्टकको 9 × एग्रेसिभ स्टकको बिटा कति हो, हामीले अघि नै रिक्वायर्डमा निकालिसक्यो 2 हो, डिफेन्सिभको 0.3 हो, 9 × 2 गर्दा तपाईँको 9 × 2 = 18 यो 24% यसको रिक्वायर्ड रेट अफ रिटर्न रहेछ है। एक्सपेक्टेड रिटर्न एग्रेसिभको 18% थियो भने यसको रिक्वायर्ड रेट अफ रिटर्न 24 रहेछ। त्यस्तै डिफेन्सिभको के हो त, फर डिफेन्सिभ रिक्वायर्ड रेट अफ रिटर्न इजकल टु 6 + 9 बिटा नै हो यसको पनि, इजकल टु 6 + 9 × बिटा डिफेन्सिभको 0.3 छ, 0.3 गर्दा तपाईँको 6 + 9 × 3 = 27 भनेको 2.7 इजकल टु 8.7% ल्याउँछ है। अब हेर्नुहोस् डिफेन्सिभ स्टकको रिक्वायर्ड रेट अफ रिटर्न 8.7 हो भने यसको एक्सपेक्टेड रिटर्न 9 छ। यहाँबाटै तपाईँले थ्योरिटिकल एनालाइसिस गर्न सक्नुहुन्छ, हेर्नुहोस् डिफेन्सिभ एग्रेसिभ स्टकको रिक्वायर्ड रेट अफ रिटर्न भन्दा एक्सपेक्टेड रेट अफ रिटर्न कम छ, त्यस्तै डिफेन्सिभ स्टकको रिक्वायर्ड रेट अफ रिटर्न भन्दा एक्सपेक्टेड रिटर्न बढी छ। यस अनुसार तपाईँले अल्फा के हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ, अल्फा भनेको एबनर्मल गेन हो, एबनर्मल रिटर्न, एबनर्मल रिटर्न कसको पोजिटिभ वा नेगेटिभ छ भन्ने तपाईँले पत्ता लगाइसक्नु भएको छ। अब यसैलाई तपाईँले, अब मैले अघि भनिसकेँ सेक्युरिटी मार्केट लाइन भनेको रिक्वायर्ड रेट अफ रिटर्न, जुन यो रिक्वायर्ड रेट अफ रिटर्न छ, रिक्वायर्ड रेट अफ रिटर्न बिटा अनुसार रिक्वायर्ड रेट अफ रिटर्न रिफ्लेक्ट गर्ने एउटा स्ट्रेट लाइन हो जसलाई हामीले ग्राफिकल रूपमा प्रेजेन्टेसन गर्न सक्छौँ। यसै अनुसार मैले अब तपाईँलाई रिक्वायर्ड डी प्लट द टु सेक्युरिटिज अन एसएमएल ग्राफ एन्ड व्हाट इज द अल्फा भन्नेतिर गएँ। ग्राफ बनाउँदैछु मैले, हेर्नुहोस् एसएमएल ग्राफ, त्यसको लागि यतातिर एक्सपेक्टेड रिटर्न EXPECTED एक्सपेक्टेड रिटर्न, यतातिर तपाईँको बिटा भन्छ है, बिटाको ग्याप तपाईँको कति थियो, बिटा भनेको बिटा ए भनेको एग्रेसिभको तपाईँको 2 थियो, बिटा डिफेन्सिभको तपाईँको 0.3 थियो,
भनेपछि हामी टूसम्म जानु पऱ्यो, 0.3 पनि छ भनेपछि 0.5 जाउँ, 0.50 1 1.5 2 2.5 यति भयो हामीले पुग्यो यतातिर। त्यस्तै रिटर्नको रेन्ज कति छ हेर्नुहोस्, रिटर्न भनेको रिक्वायर्ड रेट अफ रिटर्न 24 छ भने तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न तपाईँको 24 छ, एक्सपेक्टेड रिटर्न 18 भित्रै पऱ्यो, गर्दा 24 पुग्नु पऱ्यो भनेपछि तपाईँ 5 ग्यापमा जाँदा ठिक होला, 5 10 15 20 25 30 35 हामीलाई पुगिहाल्छ ल। अब हेर्नुहोस् तपाईँको स्टक तपाईँको एग्रेसिभ स्टकको बिटा कति हो, 2 हो, एग्रेसिभ स्टकको बिटा यहाँ 2 हो, बिटा 2 एग्रेसिभ स्टकको एसएमएल भनेको तपाईँको एउटा पार्टिकुलर बिटामा रिक्वायर्ड रेट अफ रिटर्न के छ भने रिफ्लेक्ट गराउने तपाईँको ग्राफिकल प्रेजेन्टेसन हो भने यो एग्रेसिभ स्टकको रिटर्न कति छ, बिटा 2 हुँदा यसको रिक्वायर्ड रेट अफ रिटर्न 24 छ, भनेपछि बिटा 2 हुँदा यहाँबाट तपाईँको एसएमएल जाने हो हेर्नुहोस् है। अब अनि तपाईँको यो चाहिँ नि तपाईँको कुन थियो भन्दा एग्रेसिभ स्टक थियो है, एग्रेसिभ स्टक। अब तपाईँको डिफेन्सिभ स्टक हेर्नुहोस्, डिफेन्सिभ स्टकको बिटा कति छ, 0.3, रिक्वायर्ड रेट अफ रिटर्न कति छ, 8.7, 0.3 भनेको 0.5 भन्दा यतै हुनु पऱ्यो अनि 8.7 भनेको तपाईँको यहाँनिर पर्नु पऱ्यो, यहाँनिर पारिदिउँ ल, यो तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भयो। त्यस्तै एक्सपेक्टेड रिटर्नलाई पुट गर्नुहोस् त्यसमै, एग्रेसिभ स्टकको एक्सपेक्टेड रिटर्न कति छ हेर्नुहोस्, 18%, एग्रेसिभ स्टकको रिक्वायर्ड रिटर्न 24 थियो भने एक्सपेक्टेड रिटर्न 18% छ, 18 भनेको यहाँनिर। त्यस्तै डिफेन्सिभ स्टकको रिक्वायर्ड रेट अफ रिटर्न 8% थियो भने एक्सपेक्टेड रिटर्न तपाईँको 9% हो, 9 भनेको यो 8.7 थियो भने योभन्दा अलि माथि हुने भयो ल। अब तपाईँको सेक्युरिटी मार्केट लाइन कहाँबाट सुरु हुन्छ भन्दा सेक्युरिटी मार्केट लाइन तपाईँको आरएफबाट स्टार्ट हुने हो, रिस्क फ्री रेटबाट 6% तपाईँको सेक्युरिटी मार्केट लाइन स्टार्ट हुने हो, 6 भनेको 5 भन्दा अलिकति माथि यहाँबाट सुरु गरिदिनुहोस्। यसले कहाँबाट काटेर जान्छ भन्दा जहिले पनि रिक्वायर्ड रेट अफ रिटर्नलाई छोएर जान्छ हेर्नुहोस् है। अब यो भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो 8.7, यो भनेको एक्सपेक्टेड रिटर्न हो 9%, 10% अलि तल छ, यो 8.7 छोएर एसएमएल जान्छ भने यता कहाँ छुन्छ भन्दा यो एक्सपेक्टेड रिटर्न हो, एक्सपेक्टेड रिटर्न हो यो 18% हो, यो भनेको रिक्वायर्ड रेट अफ रिटर्न 24% हो, हेर्नुहोस् है 24%, यहाँ रिक्वायर्ड रेट अफ रिटर्नलाई छुन्छ 8.7 भने त्यहाँ पनि तपाईँको रिक्वायर रेट अफ रिटर्न लाइन हुन्छ, जान्छ कहाँबाट आरएफबाट, यसरी तपाईँको एसएमएल तपाईँले खिच्नुहुन्छ हेर्नुहोस् है। अलिकति मेरो यहाँ ग्राफिकल मिलेन, सिधा हुनुपर्छ तपाईँको, यो ग्यापिङ नमिलेको कारणले हल्का टेढो भएको देखिया छ, यति बुझ्नु पऱ्यो तपाईँले। तपाईँको यो 6% आरएफबाट, फाइभलाई मैले यति तल गर्थेँ ल, 6% आरएफबाट तपाईँको रिक्वायर्ड रेट अफ रिटर्नको जुन क्रस पोइन्ट हुन्छ त्यसमा छोएर तपाईँको अर्कोको पनि रिक्वायर्ड रेट अफ रिटर्नमा जान्छ। अब तपाईँको मार्केट कहाँ छ त हेर्नुहोस्, मार्केट बिटा भनेको 1 हो नि, मार्केट बिटा भनेको 1 हो, यहाँ तपाईँको मार्केट छ, मार्केटको रिटर्न कति हो त भन्दा मार्केट रिटर्न 15% भनेर तपाईँ निकाल्नु भएको छ हेर्नुहोस्, एक्सपेक्टेड मार्केट रिटर्न भनेको 15%, यो भनेको तपाईँको मार्केट रिटर्न हो हेर्नुहोस्। अब यो डिफेन्सिभ स्टक हो, डिफेन्सिभ स्टक हो, अब तपाईँको जुन यो यहाँबाट 6% तपाईँको यो आरएफ छ
यो सरी आरएम लेख्यौँ भने आरएफ रिस्क फ्री रेट हो, रिस्क फ्री रेट हो अब यसमा के देखियो भने अल्फा कुन स्टकको अल्फा के छ भन्ने कुरा पनि हामीले ग्राफबाटै हेर्न सक्छौँ. रिकर्ड डीमा डीको सँगसँग पनि हो यो सँगै सी र डी दुइटैको ग्राफ हो यो. अब हेर्नुहोस् प्लट द टु सेक्युरिटिज अन द एसएमएल ग्राफ. हामीले दुइटै सेक्युरिटीलाई दुइटै सेक्युरिटीको बिटा एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रेट अफ रिटर्नलाई हामीले ग्राफमा प्रेजेन्ट गऱ्यौँ यस एसएमएल ग्राफमा. अब यस अनुसार के देखियो त भन्दाखेरि तपाईँको दुईवटा स्टक स्टक डी छ यो मार्केट हो यम हो त्यो एग्रेसिभ स्टक ए हो. अब यहाँ के देखियो भन्दाखेरि यो स्टक छ नि जुन तपाईँको डिफेन्सिभ स्टक, डिफेन्सिभ स्टकको अल्फा पोजिटिभ देखियो भनेको तपाईँको यो टेनलाई यति माथि गरिदिनु पऱ्यो टेन ल यो नाइन हो यो 8.7 हो यो जुन तपाईँको एसएमएल भन्दा माथिको यो पार्ट छ यो पार्ट भनेको तपाईँको अल्फा हो. अल्फा अल्फा तपाईँको के छ त ग्रेटर देन जिरो छ भनेको अल्फा पोजिटिभ अल्फा छैन. त्यस्तै यहाँनिर यहाँदेखि मुनि पर्यो भने यो पार्ट भनेको के हो त तपाईँको अल्फा लेस देन जिरो भयो अल्फा नेगेटिभ छ. यसरी हामीले ग्राफिकल प्रेजेन्टेसन अनुसार डिफेन्सिभ स्टकको अल्फा पोजिटिभ छ र एग्रेसिभ स्टकको अल्फा नेगेटिभ छ भनेर हामीले सजिलै देखाउन सक्यौँ. यसरी हामीले एसएमएल ग्राफ बनाउन सक्छौँ. त्यस्तै अब म गएँ वाट इज द अल्फा अफ इच स्टक भनेको पनि रहेछ यहाँ अल्फा अफ क्यालकुलेसन अफ ग्राफमा त हामीले देखायौँ स्टक डीको अल्फा पोजिटिभ छ स्टक एग्रेसिभको डिफेन्सिभको पोजिटिभ छ एग्रेसिभको नेगेटिभ छ भनेर देखाउँ. त्यसलाई हामीले क्यालकुलेसन पनि गर्न सक्छौँ क्यालकुलेसन अफ अल्फा अफ इच स्टक अल्फा इज इक्वल टु एक्सपेक्टेड रिटर्न माइनस रिक्वायर्ड रेट अफ रिटर्न अल्फा भनेको के हो त भन्दा एक्सपेक्टेड रिटर्न माइनस रिक्वायर्ड रेट अफ रिटर्न. हेर्नुहोस् है तपाईँको एक्सपेक्टेड रिटर्न स्टक डीमा हेर्नुहुन्छ भने एक्सपेक्टेड रिटर्न 9 छ रिक्वायर्ड रेट अफ रिटर्न 8.7 छ भन्नुको अर्थ हेर्नुहोस् एक्सपेक्टेड रिटर्न 9% छ यो डिफेन्सिभको रिक्वायर्ड रेट अफ रिटर्न 8.7 छ यही भनेको तपाईँको अल्फा हो. 9% माइनस 8.7% इजकल टु 0.30 यो पार्ट भनेको 0.30% हो. त्यस्तै गरी अल्फा फर अल्फा यो डिफेन्सिभको थियो भने अल्फा फर एग्रेसिभ स्टकको भनेको एक्सपेक्टेड रिटर्न माइनस रिक्वायर्ड रेट अफ रिटर्न गर्दा तपाईँको एक्सपेक्टेड रेट अफ रिटर्न भनेको तपाईँको 18% हो रिक्वायर्ड रेट अफ रिटर्न भनेको 24% हो. 18% माइनस 24% इजकल टु माइनस 6% हेर्नुहोस् यहाँ हामी 24 छौँ यहाँ 18% तपाईँको यो 18%मा थियो यो 18% माइनस यो 24% गर्दा तपाईँको माइनस 6% तपाईँको अल्फा देखियो. भन्नुको अर्थ डिफेन्सिभ स्टक अल्फा पोजिटिभ छ भने एग्रेसिभ स्टक अल्फा नेगेटिभ छ भनेर हामीले यहाँ देखाउन सक्यौँ. त्यस्तै वाट हर्डल रेट सुड बी युज बाई म्यानेजमेन्ट अफ द एग्रेसिभ फर्म फर अ प्रोजेक्ट विथ रिस्क क्यारेक्टरिस्टिक्स अफ द डिफेन्सिभ डिफेन्सिभ स्टक फर्म भनेको छ. अब तपाईँलाई यहाँ के भन्यो भने यदि वाट हर्डल रेट सुड बी युज बाई म्यानेजमेन्ट अफ एग्रेसिभ स्टक फर्म एग्रेसिभ स्टक फर्मको अल्फा नेगेटिभ छ. हेर्नुहोस् है एग्रेसिभ स्टक फर्मको अल्फा नेगेटिभ छ भन्नुको अर्थ तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भन्दा एक्सपेक्टेड रेट अफ रिटर्न कम छ भने त्यस्तो बेलामा यो एग्रेसिभ स्टकले कुन हर्डल रेट रिक्वायर्ड रेट अफ रिटर्न कुन सेलेक्ट गर्नुपर्छ फर अ प्रोजेक्ट विथ रिस्क क्यारेक्टरिस्टिक्स अफ डिफेन्सिभ स्टक भनेको डिफेन्सिभ स्टकको जस्तो रिस्क क्यारेक्टरिस्टिक्स भएको प्रोजेक्टको लागि उसले हर्डल रेट कट अफ रेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न कति सेलेक्ट गर्नुपर्छ भन्दाखेरि त्यो के हुने भयो त भन्दा डिफेन्सिभ स्टकको रिक्वायर्ड रेट अफ रिटर्न 8.7 छ जसमा अल्फा पनि पोजिटिभ छ भने त्यस्तो बेलामा यो एग्रेसिभ स्टकले डिफेन्सिभ स्टकको जस्तो रिस्क क्यारेक्टरिस्टिक भएको प्रोजेक्टको लागि उसले 8.7% हर्डल रेट अफ रिटर्न उसले जाने सेलेक्ट गर्नुपर्छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ. यही तपाईँले ईको सल्युसन भनेको थ्योरिटिकल्ली मात्रै दिने हो
यही कुरा लेख्नुहुन्छ, द म्यानेजमेन्ट अफ, द म्यानेजमेन्ट अफ एग्रेसिभ स्टक सुड युज द अर्डर रेट, अर्डर रेट 8.37% for the project with risk characteristics of defensive stock. यो तपाईँले यसरी थ्योरेटिकल्ली लेख्न सक्नुहुन्छ. आज मैले तपाईँहरूको बिचमा एउटा सानो क्वेसन युनिट फाइभबाट प्रस्तुत गरेको छु. एक्जाम पोइन्ट अफ भ्यूको लागि तपाईँलाई 9 मार्क्समा यस्तो क्वेसन सोध्ने चान्सेस अति इम्पोर्टेन्ट हुनसक्छ, सोध्न सक्छ जस्तो मलाई लाग्छ भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु. तपाईँहरूले मेरो च्यानलमा कमेन्ट कम गर्नुभएको छ, सिधै मोबाइलमा अफलाइन लगेर हेर्ने गर्नुभएको छ, मैले तपाईँहरूलाई पक्रिरहेको छु. कृपया अफलाइन हेर्नुहोस् तर एक कमेन्ट अवश्य गरिदिनु होला भन्दै बिदा चाहन्छु. धन्यवाद, नमस्कार.